ढोरपाटन उपत्यकाबाट करिब 4.5 घन्टाको पैदल यात्रामा पुग्न सकिन्छ बुगीपाटन। बुगीपाटन पुग्न जति गाह्रो हुन्छ त्यहाँ पुगेपछि आनन्द अकल्पनीय छ। हरियाली, अग्ला पहाड, कतै भिराला डाँडा त कतै समथर, आँखै अगाडि सेताम्मे हिमाल, टाढा टाढा छरिएर रहेका भेडीगोठ, भेडा र बाख्राका बथानले ढपक्क ढाकिएको बुगी देख्दा जो कोही मोहित हुन्छन्। दशकौँदेखि भेडीगोठको बासस्थान रहेको बुगीपाटन गत वर्षदेखि पर्यटक उक्लिन थालेका छन्। नेपालको एकमात्र सिकार आरक्षे ढोरपाटनमा पर्ने बुकी क्षेत्र असीमित छ। प्राकृतिक सुन्दरताका छटाले भरिएको बुगीपाटन पछिल्लो समय पर्यटकको आकर्षक गन्तव्य बन्न थालेको छ। पोहोर सालसम्म बुकी उक्लिने पर्यटकको सङ्ख्या नगण्य थियो, तर यस वर्ष भने दिन प्रतिदिन बढ्दै गएको छ। अहिलेसम्म ओझेलमा रहेको बुगीपाटन यहाँ पुगेका पर्यटकले भिडियो तथा तस्विर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा फैलाएपछि एकाएक चर्चामा छ। अहिले ढोरपाटन पुग्ने पर्यटक बुगीमा पुग्न चाहन्छन्। दशक अगाडिदेखि नै ढोरपाटन उपत्यका क्षेत्रमा फाटफुट्ट पर्यटक पुगे पनि अहिले वर्षेनी हजारौँको सङ्ख्यामा आउने गरेका छन्। ढोरपाटन उपत्यका समुद्री सतहदेखि करिब 2,900 मिटरको उचाइमा पर्छ। ढोरपाटन उपत्यकादेखि बुकी पुग्न पैदल यात्रा गर्नुपर्छ। 2,900 देखि 4,500 मिटरको उचाइमा रहेको बुगीपाटनमा बर्खाको समयमा बढी चहल पहल हुन्छ भने हिउँदमा भने सुनसान हुन्छ। बर्खायाममा बुकी पुग्ने पर्यटकहरूले हरियाली, उच्च पहाड, पाटन, खर्क, दर्जनौ हिमश्रृङ्खलाको दृश्यावलोकन गर्न सक्छन् भने नजिकबाट गोठालाको जनजीवन अनुभूति गर्न सक्छन्। टाढा टाढाबाट एउटा ढोरपाटनको प्रख्यात पनि भयो, यसमा शिकार आरक्षे भन्ने पनि भएको हो। र चाहिँ यहाँ ढोरपाटनको प्रख्यातले आउनुभयो, तर ढोरपाटन हेरिसकेपछि यो बुगीपाटनबाट के छ त हेर्ने खालको अनि देख्ने खालको के छ त भनेर चाहिँ उहाँहरूले अहिले अलिकति हिँडेको चासो राखेको पाइयो। र यहाँ चाहिँ जस्तै वन्यजन्तुहरू पनि हेर्न पाइन्छ, नाउर भन्ने, अनि यिनी विभिन्न ठाउँमा चाहिँ अब गोठहरू छन्, वनको पनि विभिन्न नामहरू छन्। जस्तै म्याग्दी जिल्लाको नौडल्ले, खारा बैली भन्ने छ भने बागलुङको बार्से, नुनथला, डल्लेजुर, दय मेला, सुर्के मेला, अनि ढोक पारी ढोक वारी ढोक स्याचुन भन्नेहरू यस्ता पाटनहरू छन् भने अझै यता बागलुङकै भनौँ फुर्से, अनि टिकाढारा, लाममेला, राजवन भन्नेहरू यिनी बुगीपाटनहरू छन्। प्रचार प्रसारको अभावमा ओझेलमा परेको बुकी पछिल्लो समय पर्यटक पुग्न थालेपछि व्यापक प्रचार हुन थालेको छ। यसले गर्दा एकै महिनामा 100 आन्तरिक पर्यटक बुकी चढ्न थालेका छन्। बुकीमा गर्फाछेडा, दहखर्क, टिकाधारा, रजबान, स्याचुन, फुर्से देउराली, फागुने देउराली लगायतका थुप्रै ठाउँ पर्छन्। बुकी पुग्ने पर्यटक गोठालाको गोठमा बास बसेर फर्किने गरेका छन्। ढोरपाटन आउने पर्यटक पछिल्लो समय प्राकृतिक सुन्दरतासँग रमाउन बुगीपाटन उक्लिने गरेका हुन्। पछिल्लो चरणमा तपाईँको ढोरपाटनमा आन्तरिक पर्यटक वृद्धिसँगै उत्तरगङ्गा यो ढोरपाटनमा भन्दा पनि विशेष गरेर चाहिँ तपाईँको माथि बुकी ब्युटी अफ नेचर चाहिँ खास बुकीमा छ, र पछिल्लो चरणमा शुक्रबार र शनिबार विशेष गरेर चाहिँ त्यो ठाउँमा चाहिँ आन्तरिक पर्यटकहरूको व्यापक रूपमा ओहिरो लागेको छ। र पछिल्लो चरणमा चाहिँ अहिले आन्तरिक पर्यटकहरूले यो चाहिँ ब्युटी अफ नेचरको लागि बुकी नै पहिलो चोइस बनेको छ। बुकी पुग्ने पर्यटकले हरिया पाटनहरू, गोठालो जीवन, धौलागिरी, माछा पुछ्रे, पुठा, हिमचुली, चुरेन, गुर्जा, अन्नपूर्ण हिमश्रृङ्खला अवलोकन गर्न सक्छन्। बुकी चढ्ने सिजन जेठदेखि कार्तिकसम्मका लागि उचित मानिन्छ। कार्तिकदेखि चिसो बढ्ने हुँदा जेठसम्म बुकी सुनसान हुन्छ। गोठाला पनि वर्षेनी त्यसै गरी झर्ने हुँदा पर्यटक पनि बुकी उक्लिँदैनन्। तपाईँको सूचनाको साथी दैनिकी.com